Hi guys, I am upload my second video. So please guys like and comment my video and really don't forget to subscribe my channel and that's all now from video. Today we are going to learning out how to create new Gmail account. आज हामी सिक्दैछौँ कसरी नयाँ जिमेल एकाउन्ट बनाउने नयाँ जिमेल एकाउन्ट बनाउने र म त्यसको लागि फर्स्ट अफ अल त त्यसको लागि तपाईहरु एउटा ब्राउजर युज गर्नुहोस् जुनसुकै ब्राउजर युज गरे भने हुन्छ जस्तै मसँग कुन ब्राउजर छ क्रोम छ म क्रोम ब्राउजर युज गर्छु र क्रोमबाट क्रोम खोल्नुहोस् पहिले र यस सर्च बटनमा जानुहोस् क्लिक गर्नुहोस् अनि यहाँ जानुहोस् क्रिएट न्यू जीमेल एकाउन्ट लेख्नुहोस् क्रिएट न्यू जीमेल एकाउन्टमा क्लिक गर्नुहोस् र यो बिजनेस पहिले सुरुको लागि बिजनेसको रहेछ क्रिएट जीमेल एकाउन्ट बिजनेस एकाउन्टको लागि हो भने बिजनेस एकाउन्टमा जानुहोस् र हामीले बनाउने भनेको अब साधारण एकाउन्ट हो त्यसैले क्रिएट यो गुगल एकाउन्ट छ त्यसमा क्लिक गर्नुहोस् र यसमा भर्नुहोस् आफ्नो नाम मेरो नाम लोकेश थापा अब यसमा राख्नुहोस् आफ्नो अब कस्तो युजर नेम कुन राख्दै ती युजर नेम राख्नुहोस् मैले फुलको संसार 0सरस्वती@gmail.com राखेको छु र पासवर्ड राख्नुहोस् पासवर्ड अलि लामो राख्नुहोस् किनकि छोटो पासवर्ड भयो भने ह्याक गर्न सकिन्छ र स्ट्रङ पनि हुँदैन ह्याक छिटै भइहाल्छ त्यसैले अलि लामो पासवर्ड राख्नुहोस् र त्यही पासवर्ड फेरि हाल्नुहोस् र अब आफ्नो बर्थडे राख्नुहोस् आफ्नो जेन्डर चुज गर्नुहोस् म मेल चुज गर्छु र मोबाइल नम्बर राख्नुहोस् यसमा 12 मोबाइल नम्बर र इमेल एड्रेस सबै इमेल एड्रेस राख्नुहोस् छैन भने राख्नुहोस् र लोकेसन आफ्नो कुन हो जुनसुकै ठाउँ हुनुहुन्छ त्यहीको लोकेसन राख्नुहोस् र यसपछि कन्टिन्यू गर्नुहोस् प्रब्लम भयो जस्तो पासवर्ड मिलेको रहेछ यहाँ तपाईले माथि जुन पासवर्ड राख्नु भएको छ तल पनि त्यही पासवर्ड राख्नुपर्छ नत्र पासवर्ड मिल्दैन पासवर्ड डज नट म्याच भन्छ पासवर्ड म्याच नै भएको छैन त्यसैले फेरि माथिको पासवर्ड चेन्ज गर्छु त्यसपछि कन्टिन्यू गर्नुहोस् यसपछि यस्तो आउँछ यस्तो आएपछि यसमा तल गर्नुहोस् तल लिनुहोस् र यसलाई आई एग्री गर्नुहोस् र यसपछि तपाईको जुन नम्बर दिनुभएको छ त्यो नम्बरमा कोड आउँछ अब कोड आउँछ यसको लागि कोड ल्याउनलाई निकाल्नलाई कन्टिन्यू गर्नुहोस् त्यसपछि कन्टिन्यू थिच्नुहोस् र यसमा कोड आउँछ अब यसमा कोड लेख्नुहोस् आफ्नो कोड आको कोड लेख्नुहोस् मेसेजमा आउँछ आइरहेछ होला हल्का टाइम लाग्छ यसको लागि
यदि हजुरको कोड आएन भने यसमा ट्राई अगेन पनि हाल्न सक्नुहुन्छ र कन्टिन्यू गर्नुहुन्छ। र मेरोमा कोड आइसकेको छ। कोड यसरी मेसेजमा आउँछ। मेरो कोड रहेको छ 920450 र अहिले मैले फेरि ट्राई गरेको थिएँ, त्यसरी फेरि अर्को कोड आएछ 920450। त्यही नै छ, त्यही नै आउँछ होला 920450 यसपछि कन्टिन्यू थिच्नुहोस् र यसपछि कन्टिन्यू क्लिक गर्नुहोस्। अब यसमा यस्तो देखाउँछ, यसको अब तपाईँहरू जुनसुकै उसमा पनि राख्न सक्नुहुन्छ। अब सेक्युरिटी चेक हो लाइक कि अब तपाईँहरू राख्न चाहनुहुन्छ भने यसमा गेट स्टार्टेड हाल्न सक्नुहुन्छ। फाइन्ड योर मोबाइल फोन, कतै मोबाइल हरायो भने फेरि आफूले मोबाइल पत्ता लगाउनु पऱ्यो भने यसरी आफ्नो जिमेल एकाउन्टबाट पत्ता लगाउन सक्नुहुन्छ। र यसमा गेट स्टार्टेड गरेर यसरी आफ्नो यहाँ राखेर आफ्नो यो जिमेल एकाउन्ट यसमा राखेर पत्ता लगाउन सक्नुहुन्छ। र हामीले जिमेल एकाउन्ट बनिसकेको छ। कन्ट्रोल प्रोटेक्ट एन्ड सेक्युर योर एकाउन्ट अल इन वान प्लेस भनेको छ। हाम्रो जिमेल एकाउन्ट बनिसक्यो। वेलकम लोकेश थापा लेखिसकेको छ, जिमेल एकाउन्ट बनिसकेको छ। र अब हजुरले जिमेल एकाउन्ट केमा राख्न चाहनुहुन्छ, जसमा राख्नु चाहनुहुन्छ उसमै गएर आफ्नो जिमेल एकाउन्ट, जस्तै मैले अब मैले इमेलमा राख्छु, कच्चा इमेलमा राख्छु र मैले इमेलमा राख्छु। मेरो इमेल के थियो त्यहाँ, यसरी तपाईँहरू इमेलमा त्यो जुनसुकै एकाउन्ट छ त्यो इमेलमा राख्न सक्नुहुन्छ। र यसरी जिमेल एकाउन्ट बन्छ र बनाउन सकिन्छ। र हेरिसकेपछि लास्टमा यो भिडियोलाई लाइक सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै यति नै भनौँ।